जे गर्नको लागि पनि चाहिने दुईटा चीज हो एउटा चाहिँ बेस्ट आइडिया चाहियो तपाईलाई हैन आइडिया नभए त के काम गर्ने काम त हुँदैन नि त अर्को भनेको पैसा चाहियो जब पैसा चाहिन्छ मान्छे गएर कहाँ ठोकिन्छ कि त बैंक सँग ठोकिएला कि त सहकारी सँग ठोकिएला र हामीले फाइनान्शियल इन्स्टिट्युसन मेरो साथी पनि हुनुहुन्छ वहा भरतराव वहासँग धेरै कुरा सिक्छु के यहाँको कोषाध्यक्ष पनि हुनुहुन्छ वहा र उहाँले एउटा कुरा भनेको मलाई सधैँ के याद हुन्छ भने एउटा कम्पनी हामी चलाउँदै छौँ अथवा काम गर्दैछौँ भने एउटा फाइनेन्सियली इन्स्टिट्युसनसँग जस्तै सहकारी होस् ब्याङ्क होस् त्यसँग चाहिँ हामीले एकदम राम्रो सम्बन्ध राख्नुपर्छ भन्ने उहाँ भन्नुहुन्छ अन्त एउटा सानो यहाँलाई कुरा सुनाउन चाहन्छु मैले एकजना बिस वर्षको मान्छेले एउटा बिस वर्षको मान्छेले बिस वर्षको हुँदाखेरि हाम्रा बच्चा बच्चीलाई हामीले सिकायौँ आज कि बचत कतिको इम्पोर्टेन्ट छ एउटा बिस वर्षको मान्छेले आज बिस वर्षको हुँदाखेरि दिनको 50 रुपियाँ बचत गर्न थाल्यो आज 50 रुपियाँ बचत गऱ्यो आज 50 रुपियाँ त्यसको बेस अमाउन्ट छ त्यसले डेली 50 रुपियाँ अमाउन्ट बचत गऱ्यो भने जब त्यो 60 वर्ष हुन्छ मतलब रिटायर्ड टाइम एज हुन्छ नर्मल्ली रिटायर्ड टाइमको एजमा त मान्छेसँग केही पनि हुँदैन धेरै जसो मान्छेसित तर 60 वर्षको हुँदाखेरि त्यो मान्छेसित 95,75,635 यस्तै कति रुपियाँ चाहिँ त्योसँग हुन्छ अब क्वेसन आउँछ कसरी हुन्छ हौ त्यत्रो पैसा डेली 50 रुपियाँ जम्मा गरेर जम्मा 50 रुपियाँ भनेको लगभग 2 कप चिया 2 कप चिया कम्ती गरे भएन सिगरेट पिउनु हुन्छ 2 चार सिगरेट कम्ती गरे भएन सिगरेटको प्राइस त्यही हो भने आइडोन्ट नो मलाई ट्याक नै थाहा होइन त्यो हो भने चाहिँ अब कसरी हुन्छ अलिकति म तपाईँलाई थोरै भनिदिन्छु कि कसरी हुन्छ यसलाई कम्पाउन्डिङ इन्ट्रेस्ट भन्छ आई थिङ्क तपाईँलाई थाहा पनि होला यो संसारको 8 आश्चर्य पनि भनेर भनिन्छ अलिक केही भ्यालुएबल चिज पनि सेयर गरौँ भनेर है धेरै भाषण दियो भने चाहिँ नसोध्नु होला भाषण सुन्नु दिक्क लाग्छ नि त अलिकति दिमागमा बुझ्ने कोसिस गर्नुभयो भने धेरै राम्रो होला जस्तै आज तपाईँले 50 रुपियाँ राख्नुभयो र 1 वर्षसम्म भनेको लगभग 365 दिन जम्मा गर्दाखेरि 365 दिन नभनेको न महिनाको 30 दिनको हिसाबले गरौँ त्यो गऱ्यो भने तपाईँसँग 1 वर्षपछि 18,050 रुपियाँ हुन्छ राइट आफै क्यालकुलेट गर्न सक्नुहुन्छ होइन गुगल चलाउनु हुन्छ नि गुगलमा फाइनेन्सियल क्यालकुलेटर भन्ने हुन्छ त्यहाँ गएर पनि गर्न सक्नुहुन्छ त्यसपछि तपाईँसँग ब्याज आउँछ 1 वर्षमा 10% दरले जस्ट 10% जुन रेगुलर यहीँनिर तपाईँले सेभिङ गर्नुभयो ट्रेड सेभिङ भन्यो भने उहाँले स्पेसल सेभिङमा 10% तपाईँहरूलाई ब्याज दिनुहुन्छ तपाईँ हामीलाई ब्याज दिनुहुन्छ राइट फिक्समा पनि राख्नु परेन नर्मलमा राख्यो भनेको 1,016 रुपियाँ तपाईँले हामीले के गर्छौँ ब्याज प्राप्त गर्छौँ त्यसपछि हामीसँग कति पैसा भयो 1 वर्षमा 19,060 रुपियाँ अब दोस्रो वर्षमा हामीसँग 18,000 फेरि जम्मा गर्छौँ डेली 50 रुपियाँ त हामीले जम्मा गरेकै छौँ भनेको 18,000 दरले हामीले जम्मा गऱ्यौँ भने हामीसँग अब हामीले मात्रै जम्मा गरेको र अघिल्लो वर्षको पैसा गएर 36,050 रुपियाँ हुन्छ र हामीले इन्ट्रेस्ट कति पाउँछौँ 4,011.98 रुपियाँ यो 2 वर्षको कुरा भयो त्यहाँसम्म त केही पनि भन्न चाहिँ अब यो 40,000 के गर्ने हो भन्ने होला अब हामी जाउँ एकचोटि फर्को मारौँ 10 वर्षमा 10 वर्षमा पुगिसक्दाखेरि हामीसँग 1,80,050 रुपियाँ चाहिँ हामीले जम्मा गर्छौँ हाम्रो क्यास अमाउन्ट हामीले डेली गरेको सेभिङ हामी त्यति बेला 10 वर्षको भइसकेका हुन्छौँ त 10 वर्ष हामीले जम्मा गरेका हुन्छौँ 20 वर्ष सुरु गऱ्यो भने 30 वर्षको भयो अहिले 30 वर्षको हुँदाखेरि हामीसँग हामीले जम्मा गरेका पैसा 1,29,913 रुपियाँ हुन्छ भने 1,80,050 रुपियाँ भयो ब्याज चाहिँ 1,29,913 रुपियाँ प्राप्त गर्छ त्यो पैसाले भनेको टोटल 3,09,963 भयो अहिलेसम्म नै खासै अमेजिङ केही छैन कि नर्मल चिज हो होइन यतिसम्म 3 लाखले के गर्ने हो र भन्ने होला अब हामी 25 वर्षतिर जाँ जम्मा गर्न थालेको भयो 25 वर्ष अब 25 वर्षमा के हुन्छ 25 वर्षमा पुग्दाखेरि चाहिँ तपाईँ हामीले पैसा जम्मा गरेको पैसा 4,50,000 हुन्छ हामीसँग त्यसले ब्याज चाहिँ कति कमाउँछ भन्नुहुन्छ भने डेली अथवा मन्थली हिसाब गरेको छु मैले त्यो डेली हिसाब होइन आई थिङ्क यहाँ त डेली काउन्टिङ हुन्छ होला होइन डेली काउन्टिङ हुन्छ त्यो त मन्थली हो त्योभन्दा अझै धेरै हुन्छ डेली भयो अन्त त्यो मन्थलीको कुरा हो भनेको तपाईँले 4,50,000 चाहिँ हामीले जम्मा गर्छौँ र हाम्रो पैसा कति बच्चा पाउँछ त्यसले कति जन्माउँछ भन्दाखेरि 15,57,388 रुपियाँ चाहिँ त्यसले ब्याज बनाउँछ यो 25 वर्षको कुरा हो अब 40 वर्षमा पुगिसक्दा हामी त्यति बेला 60 वर्षका हुन्छौँ हाम्रो रिटायरमेन्ट एज आउँछ हुनसक्छ हामीले पैसा खर्च गऱ्यौँ जम्मा गरेनौँ अथवा घर सर पनि किनेको छैनौँ अथवा हामीसँग केही बिजनेस पनि छैन नर्मल एउटा जागिरे गुजारा चलाउने काम गरिरहेको छौँ भने पनि हामीसँग अब डेली 50 रुपियाँ जम्मा गरेका छौँ भने 40 वर्षको हुँदाखेरि हामीले जम्मा गरेको पैसा 7,20,000 रुपियाँ हुन्छ जम्मा तर हाम्रो पैसाले बनाएको पैसा 47,805 रुपियाँ हुन्छ जसको कारणले 95,67,855.40 रुपियाँ तपाईँको
तपाईँसँग हुन्छ तपाईँको ब्याङ्कमा अथवा तपाईँको जहाँ राख्नुभएको त्यही सहकारीमा त्यही ट्रेड सेभिङमै तपाईँको पैसा हुन्छ भन्नुको मतलब यो पैसालाई फिक्समै राख्यो भने पनि 10-12% 15% हुन त इन्फ्लेसन रेट हुन्छ तपाईँको पैसा आज बाकसमा राख्नुभयो भने अब यो भयो होइन एउटा कुरा अब अलिकति कुरा गरौँ अर्को एउटा इन्फ्लेसन रेटको भन्नाले के हुन्छ त्यसलाई मुद्रास्फीति आइदि मुद्रास्फीति अब यो पैसालाई तपाईँले घरै राख्नुभयो सेभिङ त गर्नुभयो पैसा घर राख्नुभयो भने टोटल त म कति गरेको थियो 750,000 होइन तर त्यो पैसा 750,000 हुँदैन अहिले हामीले 1,00,000 रुपियाँ लगेर ब्याङ्कमा राख्यो भने अर्को वर्ष ब्याङ्क खो ब्याङ्कमा होइन हामीले बाकसमा राख्यो भने अब उहाँले हाम्रो चन्द्र सरले सेभिङ गरेर आउँदैनन् मान्छेहरू भन्नुभयो योभन्दा अलिक भन्नु मन लाग्यो कि सेभिङ इन्स्टिट्युसनमा गर्न फाइनेन्समा गर्न कति इम्पोर्टेन्ट छ भन्ने कुरा त्यो बाकसमा राख्यो भने 1,00,000 अर्को वर्ष तपाईँ गएर खोलेर हेर्नुहोस् त्यो बाकसको पैसा 94,500 हुन्छ नर्मल्ली 5.5% इन्फ्लेसन रेट राख्यो भने त 6.5 होला अहिले त नेपालको इन्फ्लेसन रेट भन्नु खोजेको पैसा चाहिँ घट्दैन तर पैसाले किन्न सक्ने जुन क्षमता हुन्छ त्यो चाहिँ घट्छ पैसाले हामीले जुन तपाईँको सामानको रेट बढ्ने भयो कि हरेक वर्ष जुन महँगी बढ्छ त्यही कारणले गर्दाखेरि पनि फाइनेन्समा राख्यो भने पैसा त बढिराख्यो नि त यसरी चाहिँ पैसाले काम गर्छ यो चाहिँ यो फाइनेन्सियल जुन लिट्रेसीको चिज छ यो चिजहरू पनि अवेरनेस मेम्बरहरूमा बढाउने काम चाहिँ यसले गरोस् र अर्को कुरा चाहिँ म अलिकति सल्लाह दिन चाहन्छु एज अ मेम्बर कि यो जस्तै एउटा मुक्तिनाथ विकास ब्याङ्क छ त्यहाँ भरत ढकाल त्यहाँको सिइओ यो म पनि स्याङ्जाको मान्छे हो मैले अलिकति एनालाइसिस गर्दाखेरि चाहिँ त्यो ब्याङ्कले एउटा सानो सहकारीबाट सुरु गरेर अहिले मुक्तिनाथ विकास ब्याङ्क यहाँले देख्न सक्नुहुन्छ कति ठुलो छ तिनीहरूले कसरी गरे भन्नुहुन्छ भने तिनीहरू माइक्रो फाइनेन्स गाउँतिर गए गाउँका मान्छेलाई सेभिङ गर्न सिकाए अनि त्यो सेभिङलाई फेरि तिनीहरूले इन्भेस्ट गर्न सिकाए तिनीहरूले अरूलाई सिकाए गाउँतिर गए त्यो कारणले सहरमुखी भन्दा पनि कहिलेकाहीँ चाहिँ केही चिजहरू हुन्छ नि हाम्रो सरले भन्दै हुनुहुन्थ्यो हामीले कोही मान्छे छ कहिले दुईवटा गाई पाल्न चाहन्छ भने हामीले फ्रीमा ऋण दिन्छौँ यस्ता चिजहरू यी चिजहरू चाहिँ यो सहकारीले हाम्रो सहकारीले गर्न सक्यो भने भोलि हामी पनि अलिकति बढेर योभन्दा अझै ठुलो हुँदै जान सकिएला सकिन्छ भन्ने चाहिँ आई होप कि मलाई आशा छ र यति चाहिँ बोलेँ बोरिङ भएन होला अब यसो भन्दै यहाँहरूलाई धेरै धेरै धन्यवाद छ सञ्चालक समिति सञ्चालक मेम्बरहरू सबैलाई बचत गर्ने बानी सबैको होस् र हाम्रो मात्रै होइन कि हाम्रो बच्चालाई पनि बचत गर्नुपर्छ भन्ने कुरा हामीलाई सिकाउन सकियोस् फाइनेन्सियल लिट्रेसी आर्थिक साक्षरता दिन सकियोस् भन्दै अहिलेको लागि यहाँहरूप्रति हार्दिक आभार प्रकट गर्दै म आरपी सिर्जन यहाँहरूबाट आज्ञा चाहन्छु यहाँहरूको समय शुभ रहोस् हस् त नमस्कार